दुईजना अहिले फेरि तयार भइहाल्ने अब आँसी खोटेर घेरेर तपाईँको जाने हो। वन क्षेत्रका नीति तथा रणनीति हेरफेर गर्न सरकारले थालेको तयारीलाई धेरैले अवसरको रूपमा लिए। मुलुकभरिका आदिवासी जनजातिहरू पनि यो अवसरको सदुपयोग गर्न जुर्मुराए। आफ्ना विषयहरू वन तथा प्राकृतिक स्रोत सम्बन्धमा बन्नै लागेका नीति तथा रणनीतिमा पार्ने अभियान नै चलाए। नेपाल आदिवासी जनजाति महासंघ अन्तर्गत जलवायु परिवर्तन साझेदारी कार्यक्रमले राइट्स एन्ड रिसोर्सेस इनिसिएटिभ्स RRI सँगको सहकार्यमा यो अवसर जुटाइदिएको हो। वन क्षेत्रका रणनीति सम्बन्धमा आदिवासी जनजातिहरू र स्थानीयका सवालहरू पहिचान गर्ने, त्यसमा अन्तर्क्रिया गर्ने तथा सल्लाह र सुझावहरू दिने उद्देश्यका साथ यो काम भएको हो। जुन चाहिँ टेप्टेपा इब्गिया AIPP-सँग ग्लोबल पार्टनरसिपले चाहिँ जुन चाहिँ क्लाइमेट चेन्ज रेटमा त पर्टिकुलर फोकस गरेर मात्रै पुगेन, अब हामीले चाहिँ अन्य सरोकार रहेको स्ट्राटेजीमा पनि फोकस उत्तिकै दिनु पर्यो भन्ने एकदमै अर्जेन्ट महसुस, एकदमै इमर्जेन्सी एउटा फिलिङ भएको हुनाले चाहिँ मैले चाहिँ विभिन्न तपाईँको राष्ट्रिय अन्तर्राष्ट्रियमा पनि बेला बेलामा चाहिँ यो ध्यान आकर्षण चाहिँ मैले गराएको होइन। इभन डोनर एजेन्सीहरूसँग पनि, त्यस्तै गरेर सम्बन्धित सरकारी निकायहरूसँग पनि, र त्यसकै उपलब्धि हामीले विभिन्न फोरममा पनि, तपाईँको इन्टरनेसनल नेसनल फोरममा पनि RRI-सँग चाहिँ विभिन्न कोलाबोरेसनमा चाहिँ यो कुराहरूले चाहिँ उनीहरूसँग चाहिँ हामीले चाहिँ सरकार राख्नको लागि हामीले विभिन्न चरणमा चाहिँ हाम्रो सिरिज अफ मिटिङ पनि भएको थियो। र त्यही हिसाबले चाहिँ RRI-ले चाहिँ कमसेकम यसलाई चाहिँ हाम्रो यो तपाईँको रिक्वेस्टलाई चाहिँ महत्त्वपूर्णका साथ लिएको हुनाले र उनीहरूको चाहिँ एउटा कोलाबोरेसन र एक्सटेन्ड फ्रेन्डसिप अगाडि बढाएको हुनाले चाहिँ हामीले चाहिँ कमसेकम यो कार्यक्रम गर्नको लागि सफल भयौँ भनौँ न। अभियानको मुख्य अंशका रूपमा 3 दिने सम्मेलनको आयोजना गरियो, जहाँ सरकारी निकायका प्रतिनिधि, वन क्षेत्रका विशेषज्ञ, आदिवासी जनजातिहरू सम्बन्धी जानकार, अगुवा तथा प्रतिनिधिहरू, अधिकार कर्मीहरू लगायत सबैजसो सरकारवालाहरू सहभागी भए। नेपाल सरकारले सूचीकृत गरेको 59 जातिहरूको चाहिँ लगभग सबै अध्यक्षहरू यहाँ हुनुहुन्छ। सबै अध्यक्षहरू अब एकाएक जो भ्याउनु भएन, जो समयकोले गर्दाखेरि आउनु पाउनु भएन, तर पनि उहाँसँग चाहिँ हामी कन्सल्ट गरिरहेछौँ, किनकि तपाईँ किन आउनु भएन, यस्तो किसिमको कुराहरू तपाईँको सुझाव के छ? सम्मेलनमा आदिवासी जनजातिहरूसँग सरोकार राख्ने वन रणनीति, रेड प्लस रणनीति, जैविक विविधता रणनीति र प्रकृति संरक्षण रणनीति गरी 4वटा रणनीतिक खाकाहरूको बारेमा छलफल गरियो। सम्मेलनको पहिलो दिन वन क्षेत्रका यिनै 4वटा रणनीतिहरूबारे विषय विज्ञ तथा सम्बन्धित सरकारी निकायका प्रतिनिधिहरूले कार्यपत्र प्रस्तुत गरे। रणनीतिहरूको विविध पक्षबारे जानकारी गराए र उपस्थित व्यक्तिका जिज्ञासा मेटाए, अनि सहभागीहरूबाट आएका सल्लाह र सुझावहरू पनि संकलन गरे। यस अवसरमा वन क्षेत्रका नीति बनाउँदा आदिवासी जनजातिहरूको प्रतिनिधित्व हुनुपर्ने, आदिवासी जनजातिहरूसँग भएका परम्परागत सिप र ज्ञानलाई सरकारले मान्यता दिनुपर्ने, भूमिमाथिको स्वामित्व र अधिकार सुनिश्चित गरिनुपर्ने लगायतका सुझावहरू आएका थिए। हाम्रा हिमाली क्षेत्रका 68% ल्यान्ड चाहिँ फरेस्ट्री कन्जर्भेसन र नेसनल पार्कको नाममा अकुपाइड भएको छ। हिजो हामी स्वतन्त्रसँगले हिँड्ने शेर्पाहरू त्यहाँबाट विस्थापित भएर अहिले कोही अमेरिका, उहाँ कोही इजरायलमा काम गर्न पुगेको छ। हाम्रो पशुपालनहरू हराइदिएको छ, हाम्रो चौरी पालन हराएको छ। हिजोदेखि संरक्षण गर्दा पनि उहाँहरूले नै गर्नुभएको थियो, विस्थापित हुँदाखेरि पनि उहाँहरू नै विस्थापित भयो होइन। अब राज्यले संरक्षण गर्दाखेरि पनि ती महिलाहरूलाई नै संरक्षण गर्नु पर्यो, ती महिलाहरूलाई नै टार्गेट बनाएर चाहिँ कानुनहरू बनाउनु पर्यो कि। 100 वर्षदेखि चाहिँ तपाईँको बसेको त्यहाँको थारू दरबारहरू, त्यहाँका त्यो चेपाङहरू, त्यहाँका चाहिँ तपाईँको त्यो राजवंशीहरू, किसानहरू, अनि जङ्गलै काटेर तपाईँको त्यहाँ बस्या रहेछ, तर 3 किलोमिटर भन्दा अलिक बडो भयो, अनि त्यसको कारणले उता अधिकारैबाट वञ्चित भएको छ। अनि यसलाई चाहिँ तर्जुमा गर्ने कि नगर्ने? This is not a matter of just signing a treaty and your policy is not reflecting it. And therefore it is extremely important that the obligations which the government of Nepal has signed off on through these international conventions and treaties must be reflected in their policies, and one of the best method of reflection of those policies
of these commitments is to consult the people to whom it affects. सम्मेलनको दोस्रो दिन सहभागीहरूले विषयगत प्रस्तुतिहरूमा समूहमा बसेर छलफल गरे र समूहको धारणा बनाए। समूहगत छलफलबाट निस्केका विषयहरूलाई सहभागीहरूमाझ प्रस्तुत गरे। यसरी सामूहिक रूपमा प्रस्तुत गरिएका विषयहरूलाई समेटेर वन क्षेत्रका नीति तथा रणनीतिहरूका विषयमा आदिवासी जनजातिहरूको साझा अडानपत्र तयार गरियो। अन्तिम दिन आदिवासी जनजाति महासंघको तर्फबाट यो अडानपत्र नेपाल सरकार वन तथा भू संरक्षण मन्त्रालयलाई हस्तान्तरण गरियो। यो रिभ्यू गर्ने सन्दर्भमा यी मुद्दाहरूलाई चाहिँ हामीले हाम्रो टिमले उचित स्थान चाहिँ पक्कै पनि दिनेछ। यहाँहरूसँग अझै पनि हामी फेरि पुनः चाहिँ छलफल र अन्तर्क्रियाको लागि चाहिँ पुनः चाहिँ बस्न चाहिँ तयार छौँ। आदिवासी जनजातिहरूले आफ्नै वेमा ट्रेडिसनली आफ्नै म्यानेज गरेको वन जङ्गल धेरै पाइन्छ होइन। जस्तै मनाङमा हेर्नुहुन्छ भने तपाईँले हेर्नुहुन्छ भने, त्यस्तै गरेर तपाईँको दुरामा हेर्नुहुन्छ भने कति ठाउँमा चाहिँ धेरै इक्जाम्पलहरू पाइन्छ होइन। र त्यस्तो खालको आदिवासी जनजातिहरूले अथवा त्यहाँको स्थानीय बासिन्दाहरूले आफ्नै हिसाबले आफ्नै ट्रेडिसनली चाहिँ कुनै फरेस्टहरू चाहिँ म्यानेज गरेको छ भने त्यो पनि एउटा मोडलको रूपमा चाहिँ नयाँ खालको मोडलको रूपमा चाहिँ संरक्षण गर्ने एउटा वे आउट हुनसक्छ। तपाईँको यो खालको मोडल चाहिँ एउटा गभर्मेन्टले चाहिँ अगाडि लगाउन सक्छ भन्ने खालको इन्डिकेसन पनि गर्नुभयो, विच इज एटलिस्ट एउटा ओपनिङ एउटा पोजिटिभ पार्ट चाहिँ ढोकाहरू खुलेको देखिन्छ। त्यसो त सम्मेलन अघि पनि यो विषयमा राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरका सरकारी निकायका साथै दात्री निकायहरूसँग पनि छलफल गरिएको थियो। स्विस विकास नियोग, DFID, विश्व बैंक, RRI लगायतका निकायहरूसँग विगतमा गरेको छलफलको अथक प्रयासले नै यो अभियान सार्थक भएको थियो। सम्मेलनपछि पनि पहिचान भएका साझा विषयको सञ्चार गर्न एक कार्यक्रमको आयोजना गरियो। यसले नीतिगत तह तथा राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा वन क्षेत्रका रणनीतिहरू सम्बन्धमा आदिवासी जनजातिको धारणा सञ्चार गर्ने काम गर्यो। अडानपत्रको सन्देश वन मन्त्रालयका साथै विभिन्न सरकारवालाहरूसम्म पुग्यो। वन क्षेत्रसँग सम्बन्धित आदिवासी जनजातिहरूका सवालहरू बारेको सन्देश मुलुकभरि नै फैलियो। यसका लागि पूर्वदेखि पश्चिम, तराईदेखि हिमाल एवं राष्ट्रिय र स्थानीय स्तरका अधिकांश सञ्चार माध्यमहरूले महत्वपूर्ण भूमिका खेले। पत्र पत्रिका, टेलिभिजन, अनलाइन, रेडियो लगायत सबैजसो विधाका सञ्चार माध्यमहरूले यो सन्देशलाई प्राथमिकता दिए। यसका साथै विज्ञ तथा नीति निर्माण पक्षले पनि आदिवासी जनजातिहरूका सवाल समेट्न सक्नुलाई सरकार र आदिवासी जनजाति समुदाय दुवैका लागि उपलब्धिमूलक ठानेका छन्। ट्रेडिसनल नलेजहरूलाई युज गरौँ, हामीले भन्न एक्सप्लिसिटली अब भन्न सक्छौँ होइन। अनि त्यसपछि चाहिने त्यहाँ बस्ने आदिवासीहरू अथवा जुन प्र्याक्टिसेजहरू छन् ती प्र्याक्टिसहरूलाई पनि वन संरक्षणसँग सम्बन्धित जुन चाहिँ प्र्याक्टिसेस छन् त्यसलाई चाहिँ मेन स्ट्रिम गरौँ। त्यो त हामीले भन्न सक्ने भएन। अब राम्रा कुरालाई त किन नलिने? राम्रा कुरालाई चाहिँ तपाईँको नजानेर नलिएका पनि हुन्। बाइस मेरो विचारमा बाइस भएर लिएका त होइनन्। अब थाहै थिएन त। अब इन्टरेक्सनै भएन हो। इन्टरेक्सन जति बढी भयो त्यति ज्ञान हुने हो। यो अभियानले वन क्षेत्रका रणनीतिहरूमा आदिवासी जनजातिहरूका विषय सम्बन्धमा विगत र वर्तमानको समीक्षा गर्नुका साथै भविष्यमा कसरी अगाडि बढ्ने भन्ने विषयमा पनि छलफल गर्न भ्यायो। 59वटै जातीय संगठन लगायत महिला, युवा तथा विज्ञ लगायतको प्रतिनिधित्वले यो अभियानलाई समावेशी बनायो। यो प्रयासबाट आदिवासी जनजातिहरूलाई आपसमै पनि आफ्ना अधिकारबारे थप सुसूचित हुने मौका मिल्यो। अनि मुलुकभरिकै आदिवासी जनजातिहरूसम्म पुगेको सन्देश आफैमा जनजागरणको माध्यम पनि बन्यो। नेपालमा वन तथा प्राकृतिक स्रोत सम्बन्धी नीति तथा रणनीति बनाउँदा आदिवासी जनजातिहरूसँग यसरी व्यापक रूपमा छलफल गरिएको यो पहिलो पटक थियो। यसर्थ यो प्रयासले नीति निर्माणको तहसम्म आदिवासी जनजातिहरूका सवाल उठाउन सेतुको काम गर्यो अनि सरकारी निकायलाई समावेशी तरिकाले दिगो र प्रभावकारी नीति निर्माण गर्न सहयोग पुग्यो।